Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना कानुन र संविधानको व्याख्या गर्ने व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। बालकृष्ण नेउपानेजी, परशुराम कोइरालाजी, थ्याङ्क यू। नमस्कार। अब हाम्रो देशको कानुनको कुरा गर्न चाहन्छु, तपाईँबाट सुरु गर्छु। हामी संविधानको स्पिड अनुसार चलेका छौँ। यो देश चलेको छ, यही कानुन र संविधानले देशलाई निर्देशित गरेको छ। अब कसरी चलेको छ भन्नु, राज्यको 3टा अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई जम्मै चलेको छैन। अदालत हडताल छ, संसद बन्द छ, सरकार भ्रष्टाचारमा लिप्त छ। अब हाम्रा नेताले सिङ्गापुर बनाइदिन्छु भने, सबलाई रोजगार दिन्छु भने, शिक्षा स्वास्थ्य निःशुल्क भने भएको भए यो संविधानले काम गरेको भन्थेँ म। संविधानले कसलाई काम गरौँ भने भ्रष्टाचार गर्नेलाई काम गरौँ, पदमा पुग्नेलाई काम गरौँ, जनतालाई काम गरेन। जनतालाई के भयो, हिजो तपाईँको 10,000 वैदेशिक ऋण थियो, अहिले 56,000 पुग्यो। काम गरौँ, गरेन। हिजो 46 सालमा 6,000 वैदेशिक रोजगारमा जान्थे, अहिले 80 लाख चान्चुन मान्छे पुगे। रोजगार एउटा छैन। 3,000 उद्योग हामीहरूले बन्द गऱ्यौँ। देश चलु। बाबुराम भट्टराईले भनेको कारबाही भएन। पुष्पकमल दाहालको हकमा प्रष्ट उनले भने क्यान्टनमा 34 अरब पुष्पकमल दाहालले भ्रष्टाचार गरे, एनसेलमा 72 अरब गरे। त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ। अहिले हेर्नुहोस्, चर्चामा छ ललिता निवास, सिआइबीले अनुसन्धान गर्दैछ। हेरौँ सिआइबीको पनि खुट्टै कति दरार छन्। सायद प्रधानमन्त्रीले निर्देशन दिनुभयो अरे नेतालाई चाहिँ। ललिता निवास जग्गा प्रकरणमा त दोषी धेरै छन् नि, उनीहरूलाई कारबाही गर्न सक्छ। अब सक्नुपर्छ, नभए यो व्यवस्थाले काम गरेन, यो संविधानले काम गरेन। अहिले हेर्नुहोस्, संविधानले काम गर्यो। जनताको हक अधिकार प्रचलन भएनन्। जनतालाई 2टा निकाय चाहिन्छ सबभन्दा पहिले, अदालत र हस्पिटल। अदालत हेर्नुहोस् त हालत बन्द छ। एउटा झगडिया कारणले बन्द भइरहेछ त। बन्द यो कसले बनायो? यो व्यवस्थाका कारणले, यो संविधानका कारणले। संविधान दोषी हो र? संविधान दोषी हो। संविधान दोषी हो। तपाईँले घुस र भ्रष्टाचार गर्न खुला छोडिदिनु भयो। हिजो मापसे थिएन नि, मान्छे रक्सी खाएर गाडी चलाउँथ्यो नि, अहिले मापसी आयो, रक्सी खाँदैन। खोइ अदालतका न्यायाधीशले र नेताले भ्रष्टाचार गरेको छानबिन हुने ठाउँ। जसले जे गरे पनि भएको छ, सफल भयो त। हिजो तपाईँ हामीसित दलीय व्यवस्था त हाम्रो देशमा सफल भयो नि? होइन, दलीय कस्तो, यहाँ दल छ र? किन छैन? यहाँ त लुटे नि दलीय व्यवस्था कांग्रेस छ, एमाले छ, माओवादी छ, कांग्रेस त राप्रपा दल त जसपा होइन, छ, सबै दल छैन। लुट्ने मात्रै काम गरे, जनताका लागि गरे त। देखाइदिनुहोस् त। एउटा राजमार्ग बनाऊ, एउटा हस्पिटल बनाऊ, के भन्नु भन्नुहोस् त। दल हुनु अलग कुरा हो। भ्रष्टाचार व्याप्त भयो, अन्याय अत्याचार व्याप्त भयो। हेर्नुहोस् त तपाईँको सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ बालकृष्ण नेउपाने? देशभरि फेरि संसदमा हुन्छ, सरकारमा हुन्छ, अदालतमा हुन्छ। अदालतमा सबभन्दा बढी भ्रष्टाचार हुन्छ भनेर तपाईँले भन्नुभएको थियो। हो, प्रतिवेदन छ त, न्यायाधीशले लेखेका प्रतिवेदन, हरिकृष्ण कार्कीको प्रतिवेदनमा। नियुक्ति हुँदादेखि घुस खाएर आउँछन् भनौँ, मैले भने होइन? परशुरामजी, अदालतमा यति धेरै भ्रष्टाचार हुँदाखेरि तपाईँहरू किन मौन हुन्छ? नेपाल बार किन बोल्दैन? अदालतमा अहिले त अब बोल्दैन भन्नु भने त 65 दिन क्रस भयो बोल्दा बोल्दा गरेर। तर ऋषिजी, अब साँच्चै भन्नु पर्यो भने कुनै पनि कुरा देखिने गरी जब आयो नि, तब यो पराकाष्ठमा पुगेपछि बोल्न पुगेको हो। अदालतमा भ्रष्टाचार छ, अनियमितता त छ, हुँदा अब त अदालत त अब कार्यपालिकासँग मिलेर भागभन्डै खोजेर बस्न
थाल्यो भन्ने सम्मको जुन पुग्यो। यसैले गर्दा अहिले हाम्रो नेपाल बार एसोसिएसनले मोमेन्टम चलाएको हो। भ्रष्टाचारमा तपाईँहरूको आन्दोलनको औचित्य सकियो, आन्दोलनको प्रभाव देखिएन, यो आन्दोलन गतिहीन भयो। अब गतिहीन भनेर मिडिया पर्सन ऋषिजीले होइन, जनताले भनिरहेको छ नेपाल बारको आन्दोलन प्रभावकारी छ भन्नुहोस् न। कुनै पनि जनताले त्यसको आज छ नि हजुर प्रभाव छ नेपाली जनतामा, एकदमै राम्रो प्रभाव छ। म भन्छु नि तपाईँलाई कसरी प्रभाव छ भनेर। बिहान 11 बजेदेखि लिएर 12 बजेसम्म निरन्तर त्यहाँनिर चाहिँ कार्यक्रम हुन्छ जसमा केही नाराहरू पनि लाग्छन्। नारा के लाग्छन्? अभद्र नाराहरू लागेका छैनन्। राजीनामा दिएर छोड्नुपर्छ, अदालतमा विसङ्गति र भ्रष्टाचारका कुराहरूको अन्त्य। राजीनामा कसले दिने क्या? अभियसली प्रधान न्यायाधीशले दिनुपर्ने, जसले गर्दा यहाँ हलो अड्किरहेछ। कारण के, आधार के, जनता जान्न चाहन्छ, बताउनुहोस् न आज तपाईँ। ल ठिक छ। नम्बर एक यो अदालतमा भ्रष्टाचार छ भनेर पराकाष्ठ कुराहरू भयो। नम्बर 1 भ्रष्टाचार छ भनेर मलाई भन्न दिनुहोस् है। छ भनेर हो, अहिले त मलाई विश्वास छैन भ्रष्टाचार हुन्छ भन्ने। म भन्दैछु त छ भनेर। अब प्रमाण कसैले लिएर आउँछ? यो प्रमाण त आइसक्यो बाहिर। उहाँ क्लिन हुनुहुन्छ भनेर उहाँले प्रमाण दिन सक्नु भएको छ? म क्लिन छु, मैले केही पनि गरेको छैन भनेर भन्न सक्नुहुन्छ उहाँ? पोलिटिकल पार्टीहरूले चाहिँ उहाँ क्लिन हुनुहुन्छ, उहाँ सबैभन्दा राम्रो छवि भएको हुनुहुन्छ, तिमीहरूको आन्दोलन ठिक छैन भनेर बोल्न सकेको अवस्था छ। 1 नम्बर। दोस्रो कुरा, अहिले जुन 52 जनाको हकमा त्यहाँ सुनवाई नभइकन बसिरहेको छ नि, त्यो पनि तपाईँको अदालतमा विसङ्गति छ भन्ने कुराको प्रमाण हो, जसले गर्दा उहाँले कुर्सी छोड्न सकिरहनु भएको छैन। तेस्रो कुरा र अन्तिम, अहिलेको लागि चाहिँ म अन्तिम भन्न भन्छु है, किनकि फेरि नेभर एन्डिङमा जाला मेरो जवाफ पनि। मैले तेस्रो कुरा र अन्तिम के भन्न भनेको नि, यी अहिलेका पार्टिकुलर प्रधान न्यायाधीशज्यू जो अहिले पदमा हुनुहुन्छ, उहाँको बेलामा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अर्डिनेन्स लिएर आउँदादेखि लिएर अहिलेसम्म आउँदा हरेक प्रधानमन्त्रीसँग उहाँ बार्गेनिङ गरेर एक्लै भाग खोज्नु हुँदो रहेछ भन्ने कुरा भएको हुनाले गर्दा अदालतमा भ्रष्टाचार पनि छ, अदालतमा विसङ्गति पनि छ। कार्यपालिका र व्यवस्थापिकाले गर्न नहुने काम गरेको उपायहरूमा करेक्सन गर्नुपर्ने सर्वोच्च अदालत अब उनीहरूकै मतियार हुन पछि सर्वोच्च आफ्नो गरिमामा बस्न सक्दैन। त्यस कारणले विसङ्गति छ, त्यस कारणले भ्रष्टाचार छ भन्न खोजेँ। बालकृष्णजी, उहाँको मतमा तपाईँको विमति छ? अब एउटा कस्तो छ भने तपाईँलाई पानी सफा खान मन छ भने मुहानमा सफा गर्नुहोस्। हाम्रा वकिल साहबहरू धाराको टुटीमा सेनिटाइजर लाउँदैछन्, फोहोर आइछ नि, मुहान सफा गर्ने त उहाँलाई हिम्मत छ छैन नि। वकिल हो नि? होइन, म वकिल हो, तर म के भन्दैछु, हामी वकिल साहबहरू हामी के भन्दैछौँ भने हामी वकिल, हामी ट्रेड युनियनका कर्मचारी होइनौँ, ल क्याम्पसका विद्यार्थी होइनौँ। हामी हरेक विवाद कानुनी बाटोबाट समाधान गर्छौँ। हामीहरूलाई कोही मान्छे आएर प्रधान न्यायाधीशलाई पदबाट मुक्त गर्न तपाईँले बनाएको संविधानमा के लेखेको छ भन्नु भने हामी संविधान पल्टाउँछौँ। के लेखेको छ? प्रधान न्यायाधीशले भ्रष्टाचार गरौँ, कार्यक्षमताको अभाव भयो, खराब आचरण गरौँ भने 2/3 बहुमतबाट संसदबाट पास हुनुपर्छ। त्यो बाटो किन जानुहुन्न? नेपालले त राजीनामा आइरहेको होइन, राजीनामा मेरो म फेरि चोलेन्द्र ठिक आएका भन्दिनँ। म यो सिस्टमै गलत छ। प्रधानमन्त्री भ्रष्टाचार गर्छ, 17,000 मान्छे मार्ने पुष्पकमल दाहाल उनकै सहयात्री बाबुरामले 34 अरब र तपाईँको 72 अरबको भ्रष्टाचार र 9 अरबको भ्रष्टाचार लाउँछन् बुढी गण्डकीमा। मुहान सफा नभएपछि हरेक तपाईँका धारामा पनि पार फुरी आउँछ, कोइरालाजीको धारामा पनि फोहोर आउँछ। कोइरालाको भनाइ के आयो भने प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनुपर्छ। उहाँहरूको के भयो भने अब केही सेटिङ मिलेन होला आन्दोलनकारीहरूको। काठमाडौँमा 10,000 कानुन व्यवसायी छन्, 10 देखि 11 बजे 30 देखि 40 जना बस्छन्। उहाँको जिम्मा हो यो। हामी जबरजस्तीको शासन त्यो फ्याँक्दिउँ न त संविधान। आउनुहोस् जम्मै भ्रष्टाचारको विरुद्धमा जाउँ, अहिलेसम्मको छानबिन गरौँ, पञ्चायतकालदेखि गरौँ, हरेक प्रधान न्यायाधीशको गरौँ, हरेक न्यायाधीशको गरौँ, हरेक नेताको गरौँ। तयार हुनुहुन्छ सबभन्दा अगाडि म हुन्छु जुलुसमा। तर उहाँहरूको सेटिङ मिलेन। उहाँहरू चाहिँ आफैले बिचौलिया भनेर लेख्छन्। अहिले मान्छेले भन्न थाले, कागले आफ्नो नाम आफै भन्न थालो भनेर। त्यस्ता मान्छे म देखिरहेको छु समाजमा। तिमी सामाजिक सञ्जालमा लेख्छन् नि त हरेक मान्छेले, पब्लिक अडिट गरौँ भने पब्लिक अडिट त जनताले गरे नि त, हामीहरूलाई त भन्दैनन्। जसलाई देख्छन् त्यसले नै भन्छ। त्यसरी म के भन्छु भने हाम्रा कानुन व्यवसायहरू गलत बाटोमा लागेका छन्। यसको पछाडिको कारण छ। त्यसो भए नेपाल बारको आन्दोलन ठिक छैन? यसको पछाडि पुष्पकमल दाहालको निर्देशन छ।
प्रचण्डको निर्देशनमा नेपाल बार अगाडि बढेको छ, चलेको छ। प्रचण्डको चाहिँ तपाईँको कार्यकर्ता बारका अध्यक्ष छन्, प्रचण्डका मुद्दाका वकिल यो आन्दोलनका ठुला चाहिँ तपाईँको आन्दोलनकारी छन्। यसको पछाडिको कारण के हो भने अरू जम्मै निकाय सिद्ध्याए प्रचण्डले, एउटा अदालत मागी थियो, अदालत पनि सिद्ध्याए। के का लागि भन्दाखेरि हो नि, अदालतमा पनि कब्जा र आफ्ना मान्छे भर्ती गर्न चाहन्थे। मुठीमा चला भने नि मैले, जोसुकै होस् प्रधानमन्त्री, जोसुकै राष्ट्रपति, शासन मैले चलाएको छ भने नि। अहिले अदालतमा पनि प्रचण्डको थिएन। अब अहिले प्रचण्ड अदालतलाई कमजोर बनाएर प्रचण्डलाई के फाइदा हुन्छ? होइन, प्रचण्डलाई फाइदा हुन्छ, देशै समाप्त पार्नु छ नि योजना त। हरेक अङ्गलाई कमजोर बनाएपछि देश सिद्धिन्छ। सिक्किम बनाउनु छ, अफगानिस्तान बनाउनु छ। तर प्रचण्डले भन्नुभएको छ म देश बनाउन आएको हो। होइन, बनाउने त 17,000 बनाउनु पनि होइन, बुझ्यौँ, 17,000 बुझेँ मैले। बुझौँ, प्रचण्डले 17,000 बनाउनु भयो, देश बनाउनु भयो, 10 वर्ष विकासका संरचना ध्वस्त पार्नुभयो, हस्पिटल ध्वस्त पार्नुभयो, थाना ध्वस्त पार्नुभयो, स्थानीय निकायका ध्वस्त पार्नुभयो, पुल ध्वस्त पार्नुभयो। अब उहाँलाई बाँकी के छ भने देश ध्वस्त पार्नु छ। अब देश ध्वस्त पार्न हाम्रा कानुन व्यवसायी मित्रहरू लागेका छन् प्रचण्ड पक्षमा। अब कहाँ पुर्याउँछन् मलाई के थाहा छ भने यिनै कानुन व्यवसायीले यो व्यवस्था खाँदैछन्। जनतापट्टि तेरो यो व्यवस्थाको यति बढी नेगेटिभ धारणा आइरहेको छ। अब के भन्छौँ हामी, यी भार चाहिँ विदेशीका फोटा बोच्ने गान्धी र माओका फोटा चाहिँ बोकेर हिँड्ने, अब यो त्यसलाई चाहिँदैन। अब यो देश बनाउने पृथ्वीनारायण शाहका फोटा बोक्नुपर्छ देश जोगाउने भने, होइन भने यही हालत जाँदै गर्नुहोस्। नेपाल देशमा पृथ्वी जयन्ती त नमनाउने कुरा गर्छ सरकार। माओ मनाउँछन् नि त, गान्धी जयन्ती मनाउँछ नि त। अस्ति शनिबार पुगे पनि क्रिस्चियनको चाहिँ तपाईँको चाहिँ चर्चको दिन मनाए नि त, छुट्टी दिए नि त। यहाँ त विदेशीबाट आएका चाहिँ जसले विदेशीको फोटो बोकेर आउँछ। पृथ्वीनारायण शाहका चाली त्यसै तोडियो। किन पृथ्वीनारायण शाहको त चाली तोडियो? यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको आन्दोलनकारीलाई चित्त बुझेन। उहाँहरूले अब बोकेर हिँड्नु होला नि त माओहरूले लिनको फोटो। त्यसमा राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भने मनाउनु, छुट्टी दिनुपर्छ, अब आन्दोलन गर्नुपर्छ यो अवस्था विरुद्धमा। हामी आन्दोलन गर्छौँ सडकमा जनता हेर्नुहोस् न। हामी 27 गते हेटौँडामा कार्यक्रम गर्दैछौँ, विशाल जनप्रदर्शन। म पनि गएर भाषण बोल्छु, नेपालका लागि नेपाली पार्टीको कार्यक्रम भन्छु, आउँदो यो देशको संरचना भन्छु, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यो पनि भन्छु। स्थानीय निकायले अहिले जनताले तिर्ने नसक्ने गरी ढाड भाँच्ने कर छ, त्यो कर प्रणाली जम्मै खारिज गर्नुपर्छ। लुट्ने, गाउँ पनि लुट्ने, प्रदेश पनि लुट्ने, केन्द्र पनि लुट्ने छ संरचना कहीँ? यही ललिता निवास भन्नुहोस् त। माधव नेपाल र बाबुरामको जसको सोहीबाट जग्गा गयो त्यसलाई मुद्दा नलाग्ने हाम्रा कानुन व्यवसायी बोल्छन्, बोल्दैनन् नि? परशुरामजी तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरू किन मुखदर्शक होइन, के बालकृष्णजीको राजनीतिक चिन्तनमा बोल्नु पर्यो कि तपाईँको अरू केही प्रश्न छ? केमा बोल्नु पर्यो त्यो मलाई प्रश्न गर्नुहोस्। भनाइमा तपाईँको विमति छ, सहमति छ? बालकृष्णजीले आफ्नो राजनीतिक एजेन्डा तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु बारमाथि। उहाँको राजनीतिक एजेन्डालाई छुट्याएर मलाई क्वेसन गर्नुहोस् त, अनि म उत्तर होइन, राजनीतिक एजेन्डामा तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्न? होइन, के कुरामा भने बालकृष्णजी के बोकेर हिँड्नुहुन्छ त्योसँग मलाई र हाम्रो मान्छेलाई के मतलब पर्यो? नेपाल बार एकदमै छैन। बालकृष्णजीको राजनीतिक प्रचण्डको मतलब छ होइन, म त्यो प्रचण्डको एजेन्डा बोकेर हिँड्ने मतलब छ। म उत्तर दिन्छु। त्यो त्यसरी औँला प्लिज नगर्नुहोस्, त्यो सभ्य देखिँदैन। टेलिभिजनमा जनताले हेरेर तपाईँ प्रचण्डको एजेन्डा म बताउँछु नि। लेट मी आन्सर। म परशुराम कोइराला एउटा वकिल हुँ। बालकृष्णजी अहिले वकिल भन्दा बाहिर बसेर बोल्दै हुनुहुन्छ, त्यो उहाँलाई छोडिदिउँ है। अहिले उहाँहरू वकिल भन्नुहुन्छ, हाम्रो लागि त उहाँ सिनियर एडभोकेट हो, तर आफूलाई त्यहाँ जोड्नु भएको छैन, त्यसैले गर्दा उहाँलाई म जबरजस्ती इन्क्लुड गर्दिनँ आफूमा। नम्बर 1, नेपाल बार एसोसिएसन वकिलहरूको छाता सङ्गठन हो। तर आज छाता सङ्गठन मलाई बोल्न दिनुहोस् न, जसरी उहाँलाई बोल्न दिनुभयो नि। मेरो कुनै भन्नुभयो प्रचण्डको अखडा बन्यो, प्रचण्डको चाहिँ कार्यकर्ताले चाहिँ आन्दोलन गर्नु भएको छ। तपाईँलाई मैले यस र नोमा जवाफ दिउँ कि उहाँको जस्तै डिस्क्रिप्सनमा जवाफ दिउँ? भन्नुहोस् न तपाईँ। हामीले बोकेका छैनौँ ऋषिजी, यति हो। अब प्रचण्डको निर्देशनमा तपाईँहरू अगाडि बढायो होइन? नो, उहाँले भन्नुभयो, प्रमाण दिनुभयो त। त्यसै मलाई बोल्न दिनुहोस् प्लिज है। नम्बर 1, नेपाल बार एसोसिएसन वकिलहरूको छाता सङ्गठन हो। हामी सबै वकिलहरू कुनै न कुनै बार एसोसिएसनको, जिल्ला बार भन्नुहोस्, हाइकोर्ट भन्नुहोस्, नेपाल बार भन्नुहोस्, अहिले त विशेष अदालत बार पनि खडा भयो। हामी बार एसोसिएसनको मेम्बर भएको नाताले गर्दाखेरि न्यायपालिकामा 2वटा अर्गन छ। एउटा बेन्च छ, न्यायपालिका न्यायाधीशहरू, अर्को बार छ, वकिल। बेन्च र बार भन्छन् त्यसलाई।
हामी अहिले बारको आन्दोलन गरेर चाहिँ उहाँलाई मलाई खुसी लाग्यो, उहाँलाई देख्न त कहिले देखाएको छैन, तर 30-40 जना हामी 300-400 जना हुन्छौँ, 200 जना हुन्छ, उहाँ रुटिन हाम्रो हाजिर लिएर बस्नु हुँदो रहेछ, उहाँलाई थाहा रहेछ 30-40 जना उहाँले भन्नुभयो त पर्खिनुहोस् न जनमतको कुरा गर्दा मलाई उहाँको उत्तर दिन जनाले चाहिँ आज बारको आन्दोलन हाकिरहेको छ। पर्खिनुहोस् न, म भन्दैछु नि तपाईँलाई, तपाईँले प्रश्न गरेपछि उत्तर सुन्ने पनि धैर्यता हुनु पर्यो नि। मैले के मात्रै भन्न खोजेँ भने ऋषिजीले, तपाईँले एउटा नेसनल टेलिभिजनबाट यो डिबेट चलाउँदै हुनुहुन्छ, पहिलो कुरो चाहिँ के भनेर भएको के हो त्यो त आउनु पर्यो, वाक्क भइसक्यो जनताहरू यो सुन्दा। तथापि म फेरि आफ्नो मुखले नयाँ कुरा बताउनुहोस् न तपाईँ। त्यसैले म आफ्नो मुखले मैले नम्बर 1 के भन्न भन्दाखेरि अल प्रोफेसनल्स लयर, मुख्यतः नेपालमा जो प्रोफेसनल लयर भनेर सर्वोच्च अदालतमा चिनिने खालका छिन् ती सबैजना अधिवक्ताहरू व्यावसायिक छन् हाम्रो उहाँ पनि आउनुहुन्छ, उहाँले पनि बोल्नु भएको छ, उहाँले पनि समीक्षा तपाईहरु के भन्नु कसको एजेन्डा? दलको एजेन्डा। कसरी दलको? राजनीतिक पार्टीबाट आएका व्यक्ति प्रधान न्यायाधीशको चाहिँ राजीनामा चाहियो, उहाँले गर्दा भ्रष्टाचार भनेर 19 जना, तपाईँ गएर सोध्नुहोस् न 19 जना न्यायाधीशलाई किन नबसेको उसँग भनेर। 19 जना न्यायाधीशको बारेमा तपाईँ केही बोल्नुहुन्न, जसले आन्दोलनको सङ्घ घोष गरे। अब म भन्दैछु त, मेरो कुरा त सुन्नुहोस् प्लिज, मेरो कुरा सुन्नुहोस् न तपाईँ। म भन्दैछु 19 जना ऋषिजी, 19 जना न्यायाधीशले सुरु गरेको, बारले सुरु गरेको होइन यो आन्दोलन। पहिलो कुरा बुझिहाल्नुहोस्, 19 जना न्यायाधीशहरूले जब उहाँले बोलाउनु भएको फुल कोर्टमा गएनन् पहिलो दिन, दोस्रो दिन उहाँले तोक्नु भएको इजलासमा गएनन्, त्यहाँबाट यो मोमेन्टम सुरु भयो। म पहिला ऋषिजी मार्फत सामान्य जनताहरूलाई यो बुझाउन चाहन्छु। दोस्रो, अहिले नेपाल बार एसोसिएसनको छाता मुनि गोलबद्ध भएर त्यो व्यक्ति जो पनि आउन सक्छ, उहाँको पनि मान्छे छ, उहाँको पनि मान्छेलाई उहाँले पनि हामीलाई चुनावमा भोट दे भनेर भन्दै हिँड्नुहुन्छ, उहाँको पनि छ। हामीलाई जब बारमा मूलतः दुईवटा एउटा प्रगतिशील समूह आउँछ, एउटा प्रजातान्त्रिक समूह आउँछ, जो मान्छे आए पनि बारमा जितेर आउने बित्तिकै त्यो नेपाल बारको लिडरमा कन्भर्ट हुन्छ। त्यो राजनीतिक चेत त्यहाँनिर यसको यो गर्ने त्यसको यो पार्टीको झन्डा बोक्ने भन्ने केही हुँदैन ऋषिजी, म तपाईँलाई पनि क्लियर गर्न चाहन्छु। त्यसैले गर्दा नेपाल बारको आन्दोलनमा, नेपाल बारको कलमा, नेपाल बारसँग सम्बद्ध कानुन व्यवसायीहरू जिम्मेवारीपूर्वक त्यहाँ आएकोलाई उहाँ प्रचण्डको एजेन्डा बोक्न आउनु भएको, प्रचण्ड यस्तो प्रचण्ड उस्तो, प्रचण्डको बारेमा एक शब्द भन्नु पर्यो नि, हालाकि न म माओवादी हुँ न प्रचण्डलाई म चिन्छु, एक शब्द भन्नु पर्यो भने, एक शब्द भन्नु पर्यो भने प्रचण्डजीको चाहिँ एक शब्द भन्नु पर्यो भने प्रचण्डजीले यो नेपालमा राजतन्त्र रहने कि नरहने या गणतन्त्र हुने भनेर भन्नुभएको थियो। कम्तीमा पनि कसले साथ दियो त्यो गणतन्त्र ल्याउन प्रचण्डको भूमिका छ, त्यो त म अनडाउटेडली भनिहाल्छु, सबैलाई थाहा भएको कुरो। त्यसैले त्यति कुरामा चाहिँ म सीमित गरेर भन्नु संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षपाती हो कारणले उहाँहरूकै माओवादीको 52 सालमा उठेको कारणले त यो देशमा आइपुगेको छ। त्यसमा परिवर्तनको सूत्रधार प्रचण्ड एकदमै मान्नु पर्यो। यदि त्यो कुरालाई सफल मान्नुहुन्छ भने त सूत्रधारै हो उहाँ। अब उहाँको त म वकिल होइन, उहाँको स्पोक्स पर्सन पनि होइन, उहाँको एन्टी पनि होइन। त्यसैले गर्दाखेरि म चाहिँ नेपालको राजनीतिमा प्रचण्डको भूमिका छ परिवर्तनको लागि, अवश्य छ, संहिताको लागि अवश्य छ। यदि हामी संहिता मान्छौँ, यदि हामी यो देशलाई गणतन्त्र मान्छौँ जुन संविधानले मानेको छ, यदि यो दुवै कुरो संविधानले मानेको 2072 असोज 3 गते जारी भएको संविधानले मानेको हो भने प्रचण्डजीको चाहिँ यसमा भूमिका छ भनेर मान्नुपर्ने हुन्छ। प्रचण्डले यदि गणतन्त्रको लागि आन्दोलन नगरेको, सशस्त्र द्वन्द्व नगरेको भए हाम्रो देशमा गणतन्त्र आउँथेन, राज संस्था जान्थेन। तपाईँ र म ऋषिजी, ठ्याक्कै भन्नुहोस्, तपाईँ त म भन्दा पनि यसमा त कारवाही चलाएको मान्छे। एकचोटि म त तपाईँलाई त यो अहिले लेट मी टेक दिस अपर्च्युनिटी कङ्ग्रेचुलेट यु। 61-62 मा तपाईँ ऋषि धमलाले रिपोर्टर्स क्लबमा कारवाही त्यस्तो नगरेको भएदेखि नि यो जनता समक्ष वा देश विदेशमा जान्थ्यो कि जान्दैन थियो, म जिम्मेवारीपूर्ण तरिकाले तपाईँलाई भन्न चाहन्छु। तपाईँको ठुलो योगदान छ। मैले के मात्रै भन्न खोजेको भने त्योभन्दा अगाडि गणतन्त्रको एजेन्डा सबैको मुखमा मुखरित हुने गरी आएको छैन। नेपाली काङ्ग्रेसको तर्फबाट यदि सम्झना स्मरण गराउन चाहन्छु या तपाईँ र म दुवैजना बसेर स्मरण गर्ने हो भने नरहरि आचार्य र गगन थापाजीहरूले चाहिँ एजेन्डा बोकेर हिँड्नु भएको थियो। अन्त्यतगतवा त गगन थापालाई त राष्ट्र विद्रोहको मुद्दा पनि बेहोर्नु पर्यो उहाँले। त्यसैले गर्दाखेरि काङ्ग्रेसहरू पछाडि आएको हो। गिरिजाबाबुको ठुलो यसमा समर्थन गर्ने ठुलो हात छ, यो बिर्सिनु हुँदैन। तर आजको ग्राउन्ड रियालिटी मलाई व्यक्तिगत रूपमा म परशुराम कोइरालालाई के चित्त बुझ्छ के चित्त बुझ्दैन त्यो कुरो होइन, त्यो एजेन्डा मेरो छैन। मेरो एउटै कुरो के छ भने यो मुलुक आजको मितिमा 2072 असोज 3 गते जारी भएको संविधान, अझ म त तपाईँलाई अगाडिबाट लिएर गएँ कन्स्टिट्युसन, इन्टरिम कन्स्टिट्युसन 2063 जसको पहिलो संशोधनले तलको चाहिँ गौर हत्याकाण्ड हुने बित्तिकै फेडरलिजमलाई लिएर गए पहिलो संशोधन, दोस्रोले राजाले दायाँ बायाँ गर्ने बित्तिकै राजतन्त्र रहँदैन, दोस्रो दुईटा मात्रै संशोधन भएको छ। तीदेखि
तीदेखि व्यावहारिक रूपमा मानेको इन कन्स्टिट्युसन पनि, तर 2072 असोज 3 गते जारी भएको कन्स्टिट्युसनले चाहिँ मानेको हुनाले गर्दाखेरि मेरो कुरो व्यक्तिगत रूपमा बेग्लै यो नेपाल यी दुवै कुरामा भएको हो र यसलाई चाहिँ डिनाइ गरेर हिँड्न सकिँदैन तबसम्म उहाँले भन्नुभयो गणतन्त्रले देश बिगार्यो, गणतन्त्रले देशमा सिर्जना गर्यो, विकास गरेर भ्रष्टाचार भयो गणतन्त्रमा। हगो त तर्क आयो नि त बालकृष्ण। होइन, अब म त्यसमा एन्सर गरौँ ऋषि चाहिँ। बाइ द वे हामी कहाँबाट सुरु गरेको थियो यो एजेन्डा, यो पनि मलाई पनि मन पर्यो, यसैमा डिस्कस गर्ने म तयार छु। नम्बर 1, नेपालमा भ्रष्टाचार 2017 सालमा ऐन थियो, भ्रष्टाचारको ऐन त्यतिखेरै थियो भन्ने कुरा बुझियो। पहिलो कुरा है, नेपालमा भ्रष्टाचार 2059 को ऐन बमोजिम पनि यदि कसले के गरे नगरेन तपाईँहरू व्यक्तिहरूलाई याद गर्नुहोस् है, राजनीति मान्छेहरूलाई। 2059 4:32 मा भ्रनी ऐन आयो, त्योभन्दा 3:05 मा आयो। भ्रनी ऐन आउँदाखेरि नि त्यहाँदेखि धेरैलाई कारवाही भएको छ। अब सबैलाई रक्त शुद्धिकरण गरेर सबैलाई सेतै बनाउने, भ्रष्टाचार लेस बनाउने क्रममा कारवाही जारी छ। अख्तियारले मुद्दा चलाएको छ, सम्पत्ति शुद्धिकरणले पनि चलाएको छ। राज्यले प्रत्येक व्यक्तिको पछाडि पुलिस खटाएर चाहिँ खालासै भन्न सक्दैन, तर कारवाही भइरहेको छ। सबैको सम्पत्ति छानबिन गरौँ। अब होइन, तपाईँले बालकृष्णजीले यसको चाहिँ छानबिन गरौँ भन्न कहिले पनि भन्नुहुन्न। तपाईँले यसको छानबिन गरौँ भन्ने बित्तिकै बालकृष्णजीले पुरै बास्केट लिएर आइहाल्नुहुन्छ कि सबैको घर भन्नुहुन्छ। सबैको घर भन्ने बित्तिकै त्यो अमुक मान्छेको चाहिँ हुन पुग्दैन। कालान्तरमा उहाँको यो लजिकले नि त्यो जो मान्छेलाई पोइन्ट आउट गरेछ त्यसलाई फाइदा पुग्न गइरहेछ। हो बालकृष्ण, म एउटै बास्केटमा कारणले गर्दाखेरि प्रधान न्यायाधीशलाई फाइदा पर्यो उहाँको भनाइ। अब कस्तो छ भने माथिबाट थालौँ न त। अघि मैले उहाँले बुझ्नु भएन। धारोमा पानी सफा खाने हो भने मुहान सफा गर्न जानुहोस्। उहाँले गणतन्त्र ल्याएको प्रमुख नेता छ नि, प्रचण्डबाट थालौँ। मैले अभियोग लागेको होइन, बाबुरामले लाग्यो। 3 ठाउँमा भनौँ, कारवाही हुनु तयार हुनुहुन्छ उहाँ। उहाँले मानेको अहिले उहाँ त्यसरी बहस गर्नुभयो शेरबहादुर। उहाँ नामी चाहिँ अहिले दुनियाँले भ्रष्टाचारमा 1 नम्बर भन्छन्। उहाँको श्रीमती पनि हुनुहुन्छ। छानबिन गर्न तयार हुनुहुन्छ? 10 जनाबाट थालौँ न। बालकृष्णजी तपाईँलाई सर अहिले मैले भन्नु पर्यो भने नि, तपाईँले अहिले सबैको छानबिन गर भनेर भन्नुभयो भने नि, परशुराम कोइरालाले सबैको छानबिन गर भनेर तपाईँलाई समर्थन गर्छ। तर आर यु टकिङ प्र्याक्टिकल थिङ्स? त्यो मात्रै कुरा हो कि गरौँ न, पहिले गरेर त हेरौँ, माथिबाट थालौँ। तयार हुनुहुन्छ? अहिले जहाँनिर कुरा छ एउटा व्यक्तिलाई होइन, तर एकछिन म भन्दैछु, डाइभर्ट गरेर कता पुर्याइदिनुहुन्छ? केही मान्छेलाई त यो सुन्नुहोस्, म भन्दैछु केही मान्छे सुन्नुहोस् है, नेताहरूको सम्पत्ति होइन केही मान्छेलाई त यो व्यवस्था भ्रष्टाचार गर्ने र पैसा कमाउने माध्यम बनाएको छ। केही मान्छेहरू त्यो थाहा छ, भोलि अनुसन्धान गर्दा आउँछ। जनताले के पायो त भन्नुहोस् न। म तपाईँलाई जनताको कुरामा जाँदैछु, जनतामा जाउँ। दुनियाँले थाहा पाउँछन् नि, दुनियाँलाई थाहा छैन र। ल एकछिन है, अनुसन्धान गरौँ न। तयार हुनुहुन्छ? अहिले म एउटा क्यापेसिटी म मेरो क्लियर गरिदिन्छु है। म एज अ प्र्याक्टिसिङ एडभोकेट है, मुद्दा पर्यो भने बहस गर्न जान्छु कि जान्न त्यो चाहिँ मेरो चोइसको कुरो हुन्छ। कुरा बुझ्नु भएन? म वकिल मात्रै हो है। बालकृष्णजी जस्तो राजनीति पार्टी खोलेर चाहिँ राजनीति पार्टीमा जाने होइन। भ्रष्टाचारको मुद्दा, भ्रष्टाचारीमा आरोप लागेका प्रायः जति पाउनुहुन्छ उहाँले सबैमा बहस गर्नुहुन्छ है। उहाँले गर्नुहुन्छ, उहाँलाई सोध्नु है अहिले तपाईँ स्पेसिफिकल्ली भ्रष्टाचारको विषयमा आर्टिकल लेख्नु, बालकृष्णजी जस्तो भ्रष्टाचारको विषयमा गफ लाउनु, किताब लेख्नु, भ्रष्टाचारीहरूलाई गाली गर्नु एउटा कुरा हो ऋषिजी, होइन? भ्रष्टाचार गर्न सक्ने ठाउँमा पुग्नु अनि भ्रष्टाचार नगर्नु चाहिँ नितान्त अर्को भनेर चाहिँ नि परवेज मुशर्रफले आफ्नो अटोबायोग्राफी लाइन अफ फायरमा लेखेको छ कि अहिले उहाँले के भन्नुहुन्छ भने तपाईँ अहिले उहाँलाई एउटा कमिटमेन्ट गराउनुहोस्। आज म चाहिँ गर्दिनँ है, मलाई आफूलाई वकिलमा मात्रै आइसकेँ। उहाँलाई भन्नुहोस् आज उपरान्त भ्रष्टाचार नाम गरेको अख्तियारले मुद्दा चलाएको कुनै पनि मुद्दामा बहस गर्दिनँ भनेर भन्नुहोस् त। म उहाँले भनेको सबैमा अगाडिपट्टि जान्छु। ल सोध्नुहोस्। दोषीको चाहिँ गर्दिनँ, तर त्यसमा निर्दोष मान्छे पनि कसले दोषी भनेर अदालतले छुट्याउँछ। अनि भनेपछि अदालतले छुट्याउँछ, त्यसमा निर्दोष पनि परेको हुन्छ। हाम्रो हालत एउटा अब बुझ्नु, ललिता निवासमा गर्दिनँ, तपाईँलाई पहिले राख्नु पर्यो। म पनि गरेको छैन, मलाई त आएको भए गर्थेँ होला, थाहा छैन मलाई चाहिँ। ललिता निवासमा त मैले बाबुराम र माधव नेपाललाई
मुद्दा चलाउनुपर्छ भनेर अहिले होइन, तपाईँ अहिले त सुन्नुहोस् अख्तियारको काम अब गर्नु सुन्नुहोस् अब म त्यहाँनिर। भन्दैछु थाहा छ त तपाईँले हामीलाई। यो देशको नागरिकताको प्रश्न उठाउँदा एकचोटि बोल्नुभयो गिरिजाले महाकाली बेच्दा एकचोटि बोल्नुभयो के हो त्यो बोल्ने भने के बोल्नु विरोध गर्नुभयो होइन, तर के देश त भन्नु? तपाईँको पनि हो नि होइन होइन बालकृष्ण बेच्नु हुँदैन भन्नु पर्यो नि। होइन होइन नागरिकता विदेशीले बाँड्नु हुँदैन भन्नु पर्यो नि। हो अनि बोलेको हुन्छ अब कि के तपाईँले गर्नु गरेकोमा ताली पड्काएर ठिक गरेछ यो मान्छेले भनेको पनि पुग्छ अब के त्यो हो थाहा गर्नुपर्ने छैन, अब थाहा भन्नु न। छैन अब। तपाईँ घरमा तपाईँलाई- आएर हाजिरी गर्नुपर्ने हो कि तपाईँको ल फर्ममा आएर गर्नुपर्ने हो कि तपाईँको अरू कोही मान्छे छन् तिनीहरूलाई मेरो समर्थन के होइन, हो अब ऋषिजीले बोल्नुभयो भन्नुभयो ऋषिजीले के गर्यो भने चाहिँ बोलेको होइन मानिस होइन कृपया गरेर सरोकार त्यो पनि राखेर पनि त गर्न सकिन्छ नि मैले गरेर? मात्रै नागरिकता 1 दर्जन लडेँ होइन तपाईँले फाइदा एउटा पनि मात्रै तपाईँले मात्रै उठाउनु एउटा भएको छ नि त। मात्रै तपाईँले गर्नुभयो मैले गरेँ भन्नुहुन्छ हामीले गर्यौँ भन्नुहुन्न कहिले फाइदा पनि त तपाईँले एक मात्रै दर्जन उठाउनु भएको छ नि तपाईँले त। एउटा आउन थाल्नु भयो भन्नु नि तपाईँलाई चिन्ता के छ भने पैसा कमाउने मात्रै छ मलाई देश जोगाउने तपाईँलाई चिन्ता छैन? छ भ्रष्टाचार नियन्त्रण गर्ने छ बालकृष्णजी तपाईँलाई पैसा कमाउने म चिन्ता व्यवसायका छैन? लागि गर्दैछु अनि हामी देश केको लागि देश राख्नका लागि तपाईँहरू चाहिँ यो देश सिक्किम भए पनि मन्जुर छ किन प्रचण्डको समर्थन गर्नुहुन्छ सिक्किम बनाउने अफगानिस्तान बन्न तयार छ आज म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु म फ्री छु है बाइ द वे म फ्री छु है यो सिक्किम कसरी भएछ 1 मिनेटमा बताइदिनुहोस् त मलाई सजिलो बार त लेन्डुप दर्जे आए 12 बुँदै जस्तैबाट त्यहाँ गणतन्त्र ल्याए अनि नेपालमा जस्तै संविधान यो सभा तपाईँको बनाऊ होइन होइन सिक्किम कसरी ए, सिक्किम- भारतमा विलय भयो 1 मिनेटमा भनिदिनुहोस् न प्लिज संविधान सभाले विलय गर्यो तपाईँले अब समर्थन तपाईँलाई गरे, थाहै छैन जनप्रतिनिधिले गरे होइन अब संविधान तपाईँ- सभाले विलय गर्यो होइन होइन यो युट्युबमा चाहिँ यो सबै कुराहरू भन्न मिल्छ यो नेसनल टेलिभिजन हो होइन तपाईँले भने जस्तो तपाईँले त्यो किताब पनि पढ्नु भएको छैन सिक्किम विलयको वास्तविक ब्याकग्राउन्ड के थियो, तपाईँले त्यो पनि सिक्किम विलयको तपाईँ- किताब पढेको छु सुनन्दन ल 1 मिनेटमा भन्नु नि त ल सिक्किम भने त विलय मैले- हामीलाई एजुकेट मैले भने गर्नुहोस् ल त। तपाईँ संविधान अफगानिस्तान बनाउन भयो आएको भन्नुहुन्छ घरि संविधान- फिजी भन्नुहुन्छ सुन्नुहोस्, अब तपाईँ गफ कसले सुन्ने यहाँ? सुन्नुहोस्, संविधान बनाउन आएको संविधान सभाले देश विलय गर्यो एउटा नेताले बोलो देश विलय हुनु हुँदैन भनेर अब ऋषिजी तपाईँ समयले भ्याउँदैन जो उहाँलाई सिक्किम विलयको आधार थाहा छैन यति मात्रै अहिले भनिदिएँ मैले तपाईँलाई है? त्यसो भए भन्नुहोस् न त कुन रकम? आजको के दिनमा होइन, चाहिँ अब यो प्रशान्त समय बालकृष्ण बेग्लै हो। अदालतको निकास के त द्वन्द्वमा विवादमा छ सुन्नुहोस्। अन्यलमा छ यो संविधान यो व्यवस्था र यी नेता हुन्जेली समस्याको समाधान हुँदैन बल्झिरहेको छ समस्या यो संविधानले काम गरेन उहाँले 3टा भनेका बुझ्नु भएन? उपलब्धि छन् प्रधान नि न्यायाधीश होइन, अरू नै हो। धर्मनिरपेक्ष गणतन्त्र र संहिता 3टै खारिज गर्नुपर्छ यो लुट्नका लागि मात्रै आएको व्यवस्था हो लोकतन्त्र हो लोकतन्त्र होइन लुट्या छ नि मैले तर लोकतन्त्र विश्वकै लागि छ नि होइन सर्वस्वीकार्य होइन, व्यवस्था होइन। सर्वस्वीकार्य भनेको तपाईँ संसारमा आज लोकतान्त्रिक बुझेँ मूल्य मैले। र मान्यतामा आफूलाई अगाडि नबढाउने होइन मेरो भनाइ लोकतन्त्र तपाईँले नमान्ने लोकतन्त्रभित्र ललिता निवासको सरकारी जग्गा खान पाइन्छ लोकतन्त्रभित्र क्यान्टनमेन्टको पैसा खान पाइन्छ लोकतन्त्रभित्र व्यवस्थालाई एनसेलको तपाईँहरू छ नि, गाली होइन होइन नगर्नुहोस् क्या? बनाउ व्यवस्थालाई होइन मेरो भनाइ आत्मसात गर्नुहोस्, मेरो भनाइ स्वीकार के छ भने व्यवस्थै व्यक्ति बनाउनु खराब होला सुधार्ने क्या? कुरा तर व्यवस्था खराब होइन, हुँदैन होइन। क्या संसारमा अख्तियारका व्यक्ति खराब होइन होला। होइन अख्तियारका जिम्मेवार शासन गर्ने व्यक्ति खराब होइन होला होइन क्या? अख्तियारका तर जिम्मेवार व्यवस्था नै मान्छेले खराब हो सुन्नुहोस्, सिस्टमै खराब हो म भन्नु न, गणतन्त्र नै फाल्नुपर्छ मेरो बोल्न लोकतन्त्र दिनुहोस् न। सिद्धाउनुपर्छ संहिता नै खारेज सुन्नुहोस्, गर्नुपर्छ भन्ने कुरा तपाईँ अख्तियारका जस्तो एउटा जिम्मेवार वञ्चित मान्छेले के अधिकार भन्छन् भने हामी राजनीतिज्ञलाई कारबाही गर्न सक्दैनौँ लोकमानको जागिर किन गयो क्यान्टनमेन्टको छानबिन गर्छु भन्दा त्यसपछि छानबिन भयो पुष्पकमल दाललाई किन कारबाही हुँदैन माधव नेपाललाई किन हुँदैन बाबुरामलाई किन हुँदैन यही लोकतन्त्रका कारणले हुँदैन नि अरू कारण हो होइन नि कारबाही गरेर देखाइदिनुहोस् अख्तियारले लु क्यान्टनमेन्टको मुद्दा चलाओस् त म सलाम गर्छु म समर्थन गरौँला यो व्यवस्थाको छ कारबाही गरेको बाबुरामले तपाईँ हाम्रो त कुरै छोडिदिउँ न भूपू प्रधानमन्त्री 17,000 मार्ने हिसाब होला नि उहाँलाई उसले भने विप्लवले भने बाबुराम हिसाब किताब राख्थे प्रचण्डले क्यान्टनमेन्टको पैसा अहिले खाए। नागरिक समाजले चाहिँ प्रधान न्यायाधीशको परिवारको सम्पत्ति छानबिन जम्मैको गर्नुपर्छ सम्पत्ति भनेर जम्मैको अभियान सुरु गर्नुपर्छ गरेको छ। त्यसमा आपत्ति नै छैन मलाई प्रधानमन्त्रीको पनि गर्नुपर्छ प्रधान न्यायाधीशको गर्नुपर्छ न्यायाधीश पनि मतलब पञ्चायतकालदेखि भन्दैछु होइन तपाईँ बोल्न तयार हुनुहुन्छ सुरु चाहिँ उहाँबाट गर्ने कि गरौँ न त्यो सोध्नु गरौँ न। न आउनु नि ल सुरु चाहिँ गरौँ, प्रधान गरौँ। न्यायाधीशको परिवारबाट गर्ने नगर्ने गर्ने जम्मैबाट गर्ने होइन प्रधान न्यायाधीशको मात्रै परिवारबाट पहिला सुरु चाहिँ मात्रै किन भन्नु जम्मैबाट गर्ने होइन त्यही त गाडी शेरबहादुरबाट पनि गरौँ आर्जुबाट पनि गाडीलाई गरौँ। 1 नम्बर गियरमा हाल्ने कि नहाल्ने भनेर सोध्नु न। हाल्ने किन नहाल्ने अहिले ऋषिजी। विभिन्न प्रश्न उठिरहेका छन् नि अरू जम्मैको उजुरी हालिरहेका छन् नि कारबाही गर्नु न जम्मै ऋषिजी। गर्ने फेरि म चोखोदन भनेको छैन मैले ऋषिजी फोहोर ठाउँबाट आएको पानी प्रदूषणै हुन्छ फोहोर हुन्छ यो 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 जुन तपाईँको यो संसदमा जुन अपराधी मात्रै बस्छन्
यो संसदमा अपराधी अपराधी मात्रै जो जनताको प्रतिनिधि बस्नु 5,000 मान्छे मार्नेको त साबित्य भएका मान्छे बसेका छन्। सभामुख के भनेका छन्, ज्ञान मुद्दा छ सर्वोच्च देखाएको छ नि त। ती मान्छेबाट आएका छानिएर आएका मान्छे राम्रा आउँछन्? पोखरीबाट सफा पानी आउँछ? आउँदैन। तपाईँ पोखरी सफा गर्नुहोस् न पहिले। पोखरी सफा गर्न तयार हुनुहुन्न। उहाँको भनाइ आयो प्रधान न्यायाधीशको मात्रै सम्पत्ति छानबिन गर्न मिल्दैन, उहाँको मिल्छ, अरू गर्न मिल्दैन, अरूको गर्नुपर्छ, सबैको गर्नुपर्छ। उहाँको कुरा र नि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा एउटै हो। केपी शर्मा ओलीले नि के भन्नुहुन्छ भने नि चोलेन्द्रलाई मात्रै होइन अरूलाई पनि लगाऊ भन्नुभयो। उहाँले पनि चोलेन्द्रलाई मात्रै होइन अरूको पनि छानबिन गरेर मतलब चोलेन्द्रलाई पनि गर्नुपर्छ, यसमा विवाद भएन। अरूलाई पनि गर्नु पर्यो, बुझ्नु भएन। अब अहिले चाहिँ नि ऋषिजीलाई एउटा प्रश्न गरे जस्तो, अब समय मिलिहाल्यो, ऋषि चाहिँ नि धेरै हतार छैन जस्तो लाग्यो तपाईँलाई। तपाईँले अहिले परशुराम कोइराला र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई मात्रै किन लिएर सबै बानेश्वरकालाई किन नलिएर आएको भने जस्तै कुरा हो कि अब तपाईँले हामीलाई ल्याउनु भयो, हामीले बोल्नु पऱ्यो, बस यति मात्रै हो। तर अरू सबैलाई किन लिएर आएर भिड्न पारे यहाँ भनेर भने जस्तै हो। त्यस्तो होइन, सिरियस नोट हो। तपाईँको प्रश्नलाई आफैले बुझेर अबको यो निकास के हो, सर्वोच्च अदालतबाट राजीनामा दिने कुरा र यो जुन छानबिनको कुरा छ नि त्यसलाई सिरियसली कुरा गरौँ होइन। यो एउटा नेसनल टेलिभिजनको यसको समय, यसमा लागेका खर्च, तपाईँको इनर्जी, सबै कुराहरूको नि केही न केही फ्रुट जाओस् जनतामा भन्ने कुरा गरौँ है। हामीलाई मात्रै जे मुखमा आयो त्यही बोलेर नगरौँ। नम्बर 1 कुरा गर्दाखेरि नि यसलाई सिरियस नोटमा नि ऋषिजी, सम्माननीय प्रधान न्यायाधीशज्यूको परिवारमा सम्पत्ति शुद्धिकरणमा उजुरी पर्नु भनेको नि पर्न नहुने उजुरी परेको होइन। सम्पत्ति शुद्धिकरणको इस्टाब्लिसमेन्ट के को लागि भएको भन्दा दुईटा म तपाईँको लोकप्रिय माध्यमबाट म कुरा गर्न चाहन्छु। जो राष्ट्र सेवक हो, जो सरकारी जागिर खान्छ, भोलि गएर पेन्सन खाला ला राष्ट्र सेवक भन्नुहोस् होइन, त्यसलाई चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्ति भन्नुहोस्, त्यो उसको भाषामा अख्तियारको कानुनको भाषामा भन्नुहोस्। यसलाई यी राष्ट्र सेवक र सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ ठिकसँग हिँड, तिमीहरूको जुन प्रपर्टी छ नि, तिमीहरूको प्रपर्टी डिसप्रपोर्सनेट प्रपर्टी भन्छन् कानुनमा, अकुत सम्पत्ति जुन हामी सामान्यतया, त्यसको के अर्थ भने ऋषिजी मैले तपाईँलाई छोटकरीमा बताउनु पर्यो भने, तिमी एउटा अमुक जागिर खान्छौ, तिमी मन्त्री पनि हुन सक्छौ, सांसद पनि हुन सक्छौ, जागिरे पनि हुन सक्छौ, न्यायाधीश पनि हुन सक्छौ। तिमी एउटा जागिर खान्छौ, तिमीले यति वर्षदेखि जागिर खाछ, त्यसमा तलब भत्ता सबै जोड्दा तिमीले अहिलेसम्मको सरकारबाट प्राप्त गरेको यति आयो, त्यसमा खानामा खर्च गर्यो, पढाउनमा खर्च गर्यो, यति भयो। अर्को यतिका वर्षमा तिम्रो सम्पत्तिको एकुमुलेसन जुन जम्मा गरेर राखेको छौ त्यो चाहिँ बढ्ता देखियो, जति सम्पत्तिको स्रोत छ त्योभन्दा बढ्ता देखियो। त्यो बढ्ता भयो भने त डिसप्रपोर्सनेट भयो, अब तिमी एन्सरेबल हुन्छ, तिमीले घुस खाएर पैसा कमाएको हो भन्नेमा अर्थ लागे जस्तै। अब वाट एबाउट द प्राइभेट पार्टी? अनि प्राइभेट पार्टीको लागि सम्पत्ति अहिले के लेखेको छ, हाम्रो देशमा छ नि सम्पत्ति छानबिन मलाई 1 सेकेन्ड दिनु न, अहिले सबैको गर्नुपर्छ भन्ने हैन, मलाई 1 सेकेन्ड मेरो उठाउला त्यतिखेर केन्द्रीय भाषा नि पशुरामजी हो। अब अहिले के भन्नु, अहिले नेताको पनि, न्यायाधीशको पनि, वकिलको पनि, सबैको होइन ऋषिजी, म सबै तर तपाईँको म अहिले त्यो जुन तपाईँले प्रश्न उठाउनु भएको थियो नि, प्रधान न्यायाधीशज्यूको चाहिँ परिवारमा किन सम्पत्ति छ, प्रधान न्यायाधीशज्यूको परिवारमा एउटा के देखियो भन्दाखेरि उहाँको भाइको, उहाँको श्रीमती या उहाँको अरू कोही नजिकका नातेदारीहरूकोमा प्रपर्टी 81 बढेको देखियो। त्यो 81 बढेको प्राइभेट पार्टी, उहाँ कोही पनि जागिरे होइन, सार्वजनिक पद धारण गरेको व्यक्ति पनि होइन, राष्ट्र सेवक, त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणले हेर्न सक्छ र ट्रायलमा छ। र आजको तपाईँहरूमा कुरा गरिरहँदाखेरि के भन्नु भन्दा अनुसन्धान अधिकृत तोकिएर अनुसन्धान अधिकृतले सुरु गरेको अवस्था छ। यसको अर्थ डिसप्रोपोर्सनेटै होला, सम्पत्ति उहाँहरूको आयोभन्दा बढी नै होला भनेर म यहाँ बसेर त्यसलाई ग्यारेन्टी गर्न सक्दिनँ, तर राज्यले त्यसलाई खोज्न सक्छ र खोज्न सक्ने राज्यले गरेको हुनाले गर्दा पहिला त्यो अन्तिम हुनुपर्छ। र अहिले बालकृष्णजीले भनेको जस्तै, उहाँले भन्नुभएको जस्तै सबैको खोजौँ भन्ने जुन कुरा छ नि, खोज्दै सबैको पहिला खोजौँ सम्पत्ति होइन, एटलिस्ट के गफर भएन कि अकुत सम्पत्ति कमाउनेहरूलाई हामीले कारबाही गर्नु। अहिले म उदाहरणको लागि है प्रचण्डजी, अहिले उहाँले प्रचण्डजीको नाम लिनुभयो नि, प्रचण्डजी आफू, उहाँको श्रीमती सीता होइन, त्यस्तै उहाँको छोरी रेणु होला या ज्वाइँ हुनु होला, यिनीहरूको परिवारको नाउँमा चाहिँ यहाँ प्रपर्टी छ भनेर देखा परेर आएको अवस्था चाहिँ कमसेकम छापाहरूको आधारमा मैले देखेको छैन। अब राज्यले आफ्नो किसिमले खोज्ला, तर यहाँ चाहिँ सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ परिवारकोमा चाहिँ नामै यो प्रपर्टी भनेर आएको हुनाले गर्दाखेरि त्यो क्वेसनेबल भयो। यति मैले एन्सर गर्न सकेँ ऋषिजी। त्यसमा तपाईँको सहमति छ? परशुरामजीको प्रश्नको उत्तर दिन तपाईँ तयार हुनुहुन्छ? उहाँले लामो घुमाउनु भयो, यति लामो घुमाउनु पर्ने कुरै होइन। एकछिनलाई भन्नुहोस् त,
46 सालमा 10,000 भइरहेछ ऋण थियो, अहिले 57,000 पुग्यो। अहिले त्यो पैसा कहाँ लगानी भयो? यिनै खाए, यिनै नेताले खाए नि। देखिनु पऱ्यो नि, एउटा महेन्द्र राजमार्ग जस्तो बन्नु बनेन, एउटा टिचिङ हस्पिटल जस्तो हस्पिटल बन्नु बनेन, कुनै चिज बनौ। एउटा ठुला भवन छ नि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, सभागृह, एकाडेमी जस्तो, अहिले एकाडेमी महेन्द्रले नबनाइदिए भए माओवादी कहाँ आश्रय लिन्थ्यो, सम्मेलन कहाँ गर्यो त थाहा छैन। तर ती फोटो चाहिँ कसको राखेको? विदेशीको राखेको, महेन्द्रको राखेन। पृथ्वीनारायण शाहले आर्जन गरेको देशको तलब भत्ता खाने, शालिग चाहिँ उसैको तोड्ने, यस्ता देशद्रोही पनि छन् यो देशमा। जुन देश जसले बनायो नि त्यसैको शालिग तोड्छन्। यस्ता यी विदेशीका फोटो बोकेर आउने विदेशीका एजेन्ट छन् नि, साम्राज्यवाद र विस्तारवाद भन्छन् नि, तर आफै साम्राज्यवाद र विस्तारवादका एजेन्ट हुन्। त्यसैले म के भन्छु भने यो लामो जति भने पनि ऐतिहासिक पृष्ठभूमि हेर्नुहोस्, हरेक 10-12 वर्षमा राम्रो नभए चाहिँ नेपालले परिवर्तन खोजे। यो अदालतको झगडा परिवर्तनको सङ्केत हो, यो संसद नचल्नु परिवर्तनको सन्देश हो, तपाईँ हामीहरूले बोल्नु यो परिवर्तनको सङ्केत हो। जनता अब परिवर्तन हुन्छ, राजनीतिक व्यवस्था असम्भावी छ, असम्भावी छ भन्दैछु नि म। अर्कोमा भन्दैछु, जस्टिफाई गर्नु जस्तो म भन्दैछु लोकतन्त्रको विरुद्धमा तपाईहरु लाग्नु भएको छ। लोकतन्त्र योभन्दा उन्नत लोकतन्त्र, यो लोकतन्त्र होइन, लुटतन्त्र। अब असल लोकतन्त्र आउँछ। म भन्दैछु यी जम्मा 3-4 पार्टीको सम्मेलन भयो, 7-8 लाख रहेछन् सदस्य, 21 लाख 3टा पार्टीको, 3 करोड जनसङ्ख्यामा 21 लाख मान्छे मात्रै पार्टीका सदस्य रहेछन्। 93% मान्छे पार्टीको विरुद्धमा छन्। नभए जम्मै लाग्नु पर्थ्यो नि त यो व्यवस्था पक्षमा। किन 7-8 लाख मात्रै सदस्य भए? त्यो पनि तथ्याङ्क ठिक छ जस्तो मलाई लाग्दैन। उनीहरूले भने मानौँ ल, बहुमत रहेछ नि यिनीहरूको पक्षमा। 93% मान्छे पार्टीमा लागेका छैनन्। स्वर्ग बनाइदिए भए त पार्टीमा लाग्थ्यो नि, किन लागेनन्? तपाईँले जुन कुरा राख्नुभयो, अब हाम्रो देशमा लोकतन्त्र जान्छ। नजाने हो भने दुई ठाउँ जान्छ, कि अफगानिस्तान जान्छ कि सिक्किम जान्छ। अफगानिस्तान के हो? राजा विदा गरियो नि, कति 2.5 लाख मान्छे मरे नि। हिजो पढ्दै थिएँ मैले नागरिक पत्रिका, आमाले बच्चा बेचेर ज्यान पाल्नु परेको छ, बच्चा बोकेर बेच्न जान्छ। गणतन्त्र उहाँहरूले ल्याएको त्यही होइन? सिक्किममा उहाँहरू जस्तै थियो होला नि नेता, गणतन्त्रका वादी। राम्रो भयो त, अफगानिस्तान पनि गणतन्त्र आयो नि त, देश रह्यो। अब नेपाल 2टा बाटो जान्छ, रोक्ने हो त भन्दा बाहेक सदा नेपालका लागि रहने हो भने यो 2टै व्यवस्था फ्याँक्नुपर्छ हामीहरूले। विदेशीको बुई चढेर आएको व्यवस्था, 12 मुद्दे दिल्ली सम्झौता गरेर आएको, विदेशी बिउ राखेपछि नेपाली त्यसमा अहिले जसरी अदालतमा आन्दोलन भइरहेछ, यसको कारण त्यही हो त, व्यवस्था काम नलाग्यो। तपाईँ भन्नुहोस् न, ज्वरो आफै रोग होइन नि, रोगको लक्षण हो नि। यो संविधान काम नगरेको लक्षण त 11-12 बजे अदालतमा जुलुस लाएर देखिन्छ नि, बानेश्वरको संसद बन्द भएर देखिन्छ नि। अनि देखिन्छ अहिले जात्रा हेर्नुहोस् त सम्मेलनमा, एउटा देशको समस्याको छलफल भयो। बेरोजगारी समस्या कसरी समाधान गर्ने, व्यापार घाटा कसरी गर्ने, अदालतको हडताल कसरी छुटाउने, अदालतप्रति विश्वास कसरी गर्ने, एउटा छलफल भयो भन्नुहोस् त। जब देश र जनताको छलफल हुँदैन भने यी पार्टी र यी नेताकै काम। ऋषिजी अब के हुन्छ? ठ्याक्कै बालकृष्णजीको कुरा आयो, व्यवस्था जान्छ, लोकतन्त्र जान्छ। लानुपर्छ, यो मुलुकमा आफै जाँदैन, जनताले लानुपर्छ। यो मुलुकमा उहाँले अहिले भन्नुभएको रेकर्ड, उहाँको जति बुद्धि छ त्यो अनुसारले पर्सेन्टेजमा जानुभयो। जो पार्टीका मेम्बर हुन् ती चाहिँ पार्टी हुन्, बाँकी सबै चाहिँ अपोजिसन हुन् भन्न उहाँले के बिर्सिरहनु भएको छ भने 2046 को आन्दोलन पछाडि 47 जुन प्रजातन्त्रको पुनर्प्राप्ति भयो, त्यस पछाडि कन्टिन्युअसली यहाँ बहुदलीय व्यवस्था छ। सबै जनताले भोट हालेर त्यो 205 जना पुरानो, अहिले जति पनि छन् 250 जना जति, या सबै मिलाएर 450 जना जति, ती सबै जनताका प्रतिनिधि हुन्। अब उहाँको कुराको जवाफ दिएर यसमा सकिँदैन। नम्बर यो इस्टाब्लिस फ्याक्ट। अहिले म अदालतको चाहिँ म भन्दैछु ऋषिजी, सर्वोच्च अदालत तपाईँ हाम्रो लागि सबैभन्दा चाहिँ आवश्यकताको अदालत। संविधानले काम गरेको छ, त्यसमा दुई मात्रै छैन। संविधानमा बाबा साहेब अम्बेडकरले भन्नुभएको थियो नि, भीमरावले जब 1950 तपाईँको चाहिँ जनवरी 26 मा चाहिँ प्रोमल्गेसन हुँदै थियो इन्डियामा, उहाँले के भन्नुभयो भने, भीमराव अम्बेडकर बाबा साहेब
कुनै संविधान न राम्रो हुन्छ न कुनै संविधान न नराम्रो हुन्छ। संविधानलाई सञ्चालन गर्ने व्यक्ति राम्रो हो भने जतिसुकै नराम्रो संविधान पनि राम्रो हुन्छ। संविधानमा सञ्चालन गर्ने व्यक्ति चाहिँ नराम्रो पर्यो भने जतिसुकै संविधान राम्रो हो भने नराम्रो हुन्छ। त्यसै संविधानलाई दोष नदिउँ। संविधानको कारणले कुरा केही पनि बिग्रेको छैन। तपाईँ हामीले बनाएको संविधान एउटै कुरो भनेर चाहिँ म आफ्नो कुरालाई ऋषिजी एक सेकेन्ड मलाई समय दिनुहोस् प्लिज। सर्वोच्च अदालतमा अहिले जे जति पनि विसङ्गति छन् र 19 जना न्यायाधीशहरूले जुन भएर उहाँसँग बेन्च सेयर गर्न पाउनु भएको छैन, अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूले अब राजीनामा दिएर जानुभयो या उहाँको एगेन्स्टमा सुन्नुहोस् है ऋषिजी, उहाँको एगेन्स्टमा इम्पिचमेन्ट आयो, उहाँ रहनु भएन भने यहाँ उहाँले चाहिँ मङ्सिर 12 गतेसम्म उहाँको पदावधि भएर जानुभयो भने नि अबको सम्मानित सर्वोच्च अदालत नै अहिलेको जस्तो गनाएको हुँदैन। यही कारणले गर्दाखेरि शिरमा कफन बाँधेर 19 जना अगाडिपट्टि आउनुभएको छ। सबै शुभ शुभ नै हुन्छ, एकैचोटि शुभ हुँदैन, निरन्तर शुभ हुन्छ। यति चाहिँ कुरामा ठ्याक्कै भन्नुहोस् अब के हुन्छ त अदालतमा? अदालतमा यो समस्या रहिरहेको छ, तत्काल समाधान हुनदेखि रहिरहेको छ। प्रधान न्यायाधीश चौधरी शमशेर चौहान जबसम्म रहनुहुन्छ तबसम्म रहिरहेको छ समस्या। रहिरहेको छ। उहाँले त्यति सजिलै राजीनामा दिनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो देखिरहेको छ, मैले भने सही हो, देखिरहेको छ। र यो जुन समस्या छ नि यही अदालत उहाँले त भन्नुभएको छ म आफ्नो कार्यकालसम्म अदालत यही विवादले यो व्यवस्था जान्छ, यो व्यवस्था जाने काम गर्दैछन्। हिजो वकिलले जुलुस लाएर यो व्यवस्था ल्याए, अब वकिलले हडताल जुलुस लाएर यो व्यवस्था फ्याँक्दैछन्। उहाँले अहिले यो जुन कुरा भन्नु नि एकदम मार्मिक र नि इम्पोर्टेन्ट कुरा भन्नुभएको छ है। आन्दोलनको सुरुवात बडो सानो कुराबाट हुन्छ, तर अहिले राजनैतिक पार्टीहरूले नि जुन किसिमले मौन साँधिरहेका छन् नि, मौन साँधेर गैर जिम्मेवारीपन देखाएर केही पनि बोलेका छैनन्। कहिलेकाहीँ चाहिँ नि सानो कुरोले गर्दाखेरि कहाँबाट कहाँ परिवर्तन हुन्छ त्यो भन्न सकिँदैन। त्यो कुरामा एकदम सहमत। बालकृष्णजीको भनाइ जनआन्दोलन बार सडकमा आएको थियो, गणतन्त्र आयो, लोकतन्त्र आयो। अहिले अब तपाईँहरू चाहिँ धरनामा बस्नु भएको छ, अब यो गणतन्त्र जान्छ। आहा, कति मिठो कुरा गर्नुभयो तपाईँले, सुन्नुभयो? हिजो नि एउटा एनेमी थियो, हाम्रो कमन एनेमी थियो, त्यो राजालाई नै एनेमी मान्यो अनि अरू सबै एकबद्ध थिए। त्यसैले यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने नि इन्टर पार्टी र इन्टर पार्टी आफूभित्र भने कति झगडा हुँदो रहेछ। पोलिटिकल पार्टीको असली हैसियत के रहेछ वास्तवमा अहिले देखियो। हिजो त राजा सजिलो भएर मात्रै हो, राजाभन्दा धेरै टफ मान्छेहरू अहिले छन्। त्यो अर्थमा भन्नु त राजाले त सजिलो राजगद्दी छोडेर गएको हो, थ्याङ्क्स टु हिम। अहिले यिनीहरूले एउटा प्रधान न्यायाधीश जसको कन्ट्रिब्युसन खासै केही छैन र जसको पदावधि तोकिएको छ र जो 240 वर्षदेखि चाहिँ तपाईँको राजतन्त्र कन्टिन्युअसली थियो नि, त्यो मान्छेले चाहिँ सजिलो जाने। तर जसको पदावधि तोकिएको छ र यत्रो आन्दोलन आफ्नै आँखा अगाडि निर्लज्ज भएर भित्र आउनुहुन्छ, न उहाँले बेन्चमा बहस गर्न पाउनु भएको, के अरे सुनवाई गर्न पाउनु भएको छ, न कोही साथीहरू उहाँसँग बोल्छन्, न कोही भित्र जान्छ, न कुनै पनि संवैधानिक पदहरूमा उहाँको कारणले गर्दा मिटिङ बस्न सक्छ, न उहाँहरूलाई कसैले बोलाएर चाहिँ सम्मान गरेको अवस्था छ। अस्ति भर्खरै तपाईँको चाहिँ महाधिवक्ता कार्यालयको चाहिँ 71औं सम्मेलनमा उहाँलाई बोलाउँदा पनि बोलाएन, पाउनसम्म मानेन। यति गर्दै पदावधि तोकिएको व्यक्तिको यो हालत रहेछ भने ज्ञानेन्द्र भन्नुहोस्, पूर्व राजा या जे भन्नुहोस्, त्यो त धेरै सजिलो रहेछ। सजिलो मान्छेलाई हटाएको रहेछ, तर आफै भगवान नसक्ने रहेछ, यो त म पनि भन्छु। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालकृष्णजी, परशुरामजी, थ्याङ्क यू सो मच। म केही समय विश्रामपछि फेरि आउनेछु। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा कानुनविद संविधानविद पृथ्वी राई हुनुहुन्छ। पृथ्वी राईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार। अब अदालतमा विवाद छ, प्रधान न्यायाधीश राजीनामा दिनुपर्छ, नेपाल बारले भनिरहेछ, अझै पनि निकास निस्केन, के गर्दा समस्या समाधान होला? ठ्याक्कै भन्नुहोस्। अब यो समस्याको समाधान भनेको चाहिँ बहुत क्रिटिकल ढङ्गले अब देखिरहेको छ होइन। अहिले पनि अदालत अस्तव्यस्त भइरहेको अवस्था हो। अब जो व्यक्तिहरू त्यहाँनिर अदालतमा गएर कानुनको शासन, विधिको शासन, संविधानवादको निमित्त विधिको किताब लिएर बहस गर्नुपर्ने व्यक्तिहरू अहिले धेरै समयदेखि हामीले देखिरहेका छौँ कि त्यहाँनिर उहाँहरू उठेर चाहिँ एक प्रकारले आन्दोलनमा आइरहनु भएको छ। लगातार आन्दोलन नेपाल बारले गर्न मिल्छ, तर नेपाल बारको आन्दोलनको पक्षमा हुनुहुन्छ। नेपाल बारको आन्दोलनको पक्षमा पहिले पनि हो, अहिले पनि हो, भविष्यमा पनि हो। तर आन्दोलन केका लागि, कसका लागि, कुन उद्देश्यका लागि, यसले प्रमुख आन्दोलन प्रधान न्यायाधीशलाई राजीनामा महत्त्व राख्दछ। त्यसले गर्दा यो आन्दोलन भनेको चाहिँ प्रधान न्यायाधीशको राजीनामाको लागि माग्ने आन्दोलन
अदालतभित्र गएर गर्न सकिन्छ, तीमा पनि सुप्रिम कोर्टमा गएर गर्न सकिन्छ। यस्तो खालको आन्दोलन हुनसक्छ। यो प्रधान न्यायाधीशको राजीनामा गर्ने प्रकारको जुन आन्दोलन भनेर चाहिँ जो व्यक्तिहरू, जो अमुक व्यक्तिहरू, जो त्यहाँका चाहिँ गुटबन्दी र त्यो त्यहाँका सिन्डिकेटदारी जुन चाहिँ वरिष्ठ अधिवक्ता लगायतका व्यक्तिहरू देखिन्छन्, तपाईँहरूले के त्यो व्यक्तिहरूलाई चिन्नु भएको छ? ती व्यक्तिहरू कसलाई प्रधान न्यायाधीशलाई हटाएर अहिले कसलाई प्रधान न्यायाधीश बनाउन खोज्दैछन्? कसलाई बनाउँदैछन् तपाईँ बताउनुहोस्। जस्तो प्रधान न्यायाधीशलाई हटाएर कसलाई प्रधान न्यायाधीश बनाउन खोजिरहेछन् त नेपाल बारले? के भन्नुहोस्? प्रधान न्यायाधीशलाई हटाइसकेपछि अब प्रधान न्यायाधीश हटेपछि त स्वतः रूपमा को अर्को न्यायाधीशको भन्नुहोस् न। अग्रिम पंक्तिमा आइरहेको छ भन्दाखेरि त दीपक कुमार कार्की आइरहेछ। दीपक कुमार कार्कीसँग चाहिँ तपाईँको चाहिँ को चाहिँ सन्निकट छ भन्दाखेरि चाहिँ त्यही प्रमुख जो आन्दोलनकारी, जो वरिष्ठ अधिवक्ता, जो फ्रन्ट लाइनमा देखिनु भएको छ, जसले नैतिकताको कुरा गर्नुहुन्छ। तर त्यो नैतिकता भन्ने कुरा चाहिँ फेरि सुप्रिम कोर्टमा गएर नैतिकताको किन प्रधान न्यायाधीशलाई हटाउन पर्यो? हटाउनु पर्नेको कारणको मैले त ब्याकग्राउन्डमा भनिसकेको छु। त्यसको आधार बताउनुहोस्। त्यो व्यक्तिहरू जसले चाहिँ अहिलेसम्म चाहिँ धेरै तपाईँको चाहिँ मुद्दाको चाहिँ विषयमा, सिन्डिकेटको विषयमा चाहिँ तपाईँको चाहिँ दीपक कुमार कार्की जतिखेर चाहिँ जिल्ला न्यायाधीश हुँदै गर्दाखेरिदेखिको चाहिँ एउटा सन्निकट, एउटा चाहिँ गोप्य, एउटा चाहिँ सिन्डिकेट उहाँहरूको बिचमा छ। त्यो लबिङ छ। त्यो पनि हो, जनताले त्यो कुरा थाहा पाएका छन्। धेरै कानुनी व्यवसायीहरूलाई त्यो थाहा छ, जुडिसियरीका धेरै व्यक्तिहरूलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँहरू त्यो अमुक उद्देश्य प्राप्तिको लागि, पुरा गर्नको लागि उहाँले त्यो खालको चाहिँ एक प्रकारको चाहिँ आन्दोलनको रूपमा प्रधान न्यायाधीशको विरुद्धमा छन्, अदालतमा आन्दोलन गरिरहेछन् न्यायाधीशहरूले। हो, त्यो आन्दोलन त्यसरी गर्न पाइन्छ? जुडिसियरीको इतिहासमा कसरी गर्न पाइन्छ? कानुनी शासनमा चाहिँ तपाईँको न्यायाधीशहरूले चाहिँ आन्दोलन गर्न पाउँछ? न्यायाधीशहरू भनेको चाहिँ संविधानवादलाई मानेर, विधिको शासनलाई मानेर, विधिको शासनलाई प्रतिज्ञा गरेर त्यो पोस्टमा आएका हुन्। उहाँले विधिको शासनभन्दा बाहिर गएर, कानुनी शासनभन्दा बाहिर गएर, संविधानभन्दा माथि गएर उहाँहरूलाई जे मन लाग्छ त्यही गर्न पाइन्छ? उहाँको साइकोलोजीले, उहाँको मनोविज्ञानले, उहाँको आवश्यकताले उहाँहरूलाई जे गर्न मन लाग्छ त्यही गर्न पाउनुहुन्छ उहाँले? उहाँ त कानुन अनुसार, उहाँ त कानुनको सबैभन्दा सर्वोच्च निकायमा रहेका राजीनामा दिनुपर्छ, उहाँ प्रधान न्यायाधीश बन्नको लागि योग्यता पुग्दैन, अब योग्य हुनुहुन्न, उहाँले धेरै भ्रष्टाचार गर्नु भनेर किन यत्रो बहस भइरहेछ त? होइन, भ्रष्टाचार गरेको त बुदागत रूपमा आउनु पर्यो नि। भ्रष्टाचार गरेको कुरालाई त बुदागत रूपमा प्रस्तुत, फ्याक्टमा प्रस्तुत गर्नु पर्यो नि। मनगणन्य तरिकाले नेपाल बारले नारै तय गरेको छ भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दिए भनेर। भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे भन्दै गर्दा भ्रष्टाचार गरेको बुदा नम्बर 1 यो, बुदा नम्बर 2 यो, बुदा नम्बर 3 यो। त्यसले गर्दाखेरि राजीनामा दिनुपर्ने कारण यो, संविधानले यसो भनेको छ, कानुनले यसो भनेको छ भनेर चाहिँ संविधानको धारा अनुसार, कानुनको दफा अनुसार त्यसरी आउनु पर्यो नि त। कुन कानुनले भनेको छ राजीनामा दिनु? नेपाल बारले किन आफ्नो कुरा अगाडि सारेको होला त, आन्दोलन गरेको होला त? हेर्नुहोस्, नेपाल बारले गर्ने प्रजातान्त्रिक आन्दोलनमा, न्यायिक आन्दोलनमा होइन, त्यो समर्थन जनतालाई, कानुन व्यवसायीहरूको सबैको। तर यो आन्दोलन जुन तरिकाले उनीहरूले गरिरहेछन्, यो आन्दोलनप्रतिको उनीहरूको भेस्टेड इन्ट्रेस्ट भनेको चाहिँ उनीहरूको आफ्नो गुटबन्दी र जुन तरिकाले न्यायालयभित्र एक प्रकारको जरा गाडेको छ जुडिसियरीमा ती व्यक्तिहरूले, त्यो उनीहरूको चाहिँ अमुक उद्देश्य प्राप्तिको लागि उनीहरूले त्यो प्रकारले न्यायाधीशलाई अहिले हटाइयो भने बाँकी रहेका जति पनि न्यायाधीशहरू छन्, ती न्यायाधीशहरूलाई हामीले उङ्गुलीमा नचाउन सकिन्छ। किनभने प्रधान न्यायाधीशलाई हामीले हटायौँ, अब तिमीहरू को? तिमीहरूलाई पनि हामी यही तरिकाले हटाउन सक्छौँ। हामीसँग यो तागत छ। हामी भनेको यो तागतवर व्यक्तिहरू हो, त्यसले हामीले जे पनि गर्न सक्छौँ। हामीले भनेको कुरा किन मान्दैन? त्यो प्रधान न्यायाधीश भनेको को? त्यो न्यायाधीश भनेको को? त्यसो भए च्यालेन्ज गर्न पाइन्छ। सुन्नुहोस् है,
अहिले नेपाल बारले सर्वोच्च अदालतमा च्यालेन्ज गरेर पाइन्छ। भइसक्यो, आन्दोलन रोकिएको छैन, आन्दोलन जारी छ जारी र छ। नेपाल बारले के पनि भनेको छ भने प्रधान न्यायाधीश लगायत उनको परिवारको सबै सदस्यको सम्पत्ति छानबिन गर्नुपर्छ। कति सम्भव छ त? हेर्नुहोस्, यो तपाईँ कानुनको यो पनि विद्यार्थी, कानुनको विद्यार्थीको हैसियतले मैले कानुनी दृष्टिकोणबाट कानुनी दृष्टिकोणबाट भन्नुहोस् त, प्रधान न्यायाधीशको सम्पत्ति छानबिन गर्न मिल्छ कि भन्दा मिल्दैन? म बाहिरी दृष्टिकोणबाट बोल्न चाहन्न। त्यसो भएको हुनाले के हो भने कुनै पनि विधिको कुरै गर्दै गर्दाखेरि, कुनै पनि कानुनको कुरा गर्दै गर्दाखेरि हामीले के हुनुपर्छ भने कानुनी एउटा चाहिँ आधार हुन्छ। कानुन भनेको एउटा स्ट्रक्चर हो, कानुन भनेको एउटा चाहिँ गाइडलाइन हो, कानुन भनेको एउटा आउटलाइन्स हो, कानुन भनेको एउटा चाहिँ बेसिक स्ट्रक्चर हो। त्यो स्ट्रक्चरभन्दा बाहिर गएर काम गर्नु मिल्दैन। र यस्तो प्रकारको कानुन बनाउँदै गर्दा हामीले के गर्नुपर्छ भने त्यो कानुनले सबैलाई विन विन सिचुएसनमा जस्टिस पर्ने गरी चाहिँ त्यो कानुन बन्नुपर्दछ। त्यसलाई भेल अफ इग्नोरेन्स भन्छ। भेल अफ इग्नोरेन्स भनेको चाहिँ यस्तो खालको इग्नोरेन्स, अज्ञानता के सबै कुराको अज्ञानता, जुन कुरो हामीले चाहिँ बनाउँदै गर्दा, नियम बनाउँदै, कानुन बनाउँदै गर्दाखेरि त्यहाँ ऋषि दमला, त्यहाँ पृथ्वी राई अथवा पृथ्वी राई आज प्रधान न्यायाधीशको पक्षमा जोसुकै उभिनु किन भयो। नहोस्, तपाईँ आज जहिले पनि उनलाई चोलेदो संसद जवाराको जोसुकै किन बचाउन नहोस्, लाग्नु भएको छ। उहाँलाई चाहिँ कसैलाई तपाईँले पनि साथ असमान दिनु भएको छ। व्यवहार गरिँदैन, समान गरिनुपर्छ भन्ने हिसाबले जोसुकै आओस् यो स्ट्रक्चरमा आएपछि उसले त्यही तरिकाले हिँड्नुपर्छ भनेर बनाइने एउटा रनवे हो, एउटा धावन मार्ग हो, एउटा गाइडलाइन हो, एउटा प्याथ हो, एउटा बाटो हो, एउटा पथ हो, एउटा विधि हो, एउटा सिद्धान्त हो, एउटा मूलबाट हो। त्यो तरिकाले बनाउनु पर्छ नि। प्रिजुडिस भएर, बाइस भएर यसलाई मात्रै गर्ने भन्ने कुरा चाहिँ त्यो सम्भव छ? त्यो हुँदैन। त्यसरी गर्नुको पछाडि के हो भनेदेखि चाहिँ एक प्रकारको हरर एन्ड टेरर, अलाइनेसन एन्ड आइसोलेसन क्रिएट गरेर, किताबन्दी गरेर कसैलाई त्यसरी गर्न मिल्छ? इतिहासले के भन्छ त्यस्ता व्यक्तिहरूलाई? यस्तो कहीँ भएको छ, कहीँ नभएको जात्रा चाहिँ के अरे चाहिँ हाँडी गाउँ, त्यो त भन्न मिल्दैन, हाम्रै देश हो होइन। त्योभन्दा पनि चाहिँ अचम्मको जात्रा छ, सर्वोच्च अदालतमा छ, विश्वमा त कुनै पनि छैन। यो खालको कुराहरू भएका थिए। 1922 इम्पेरर भर्सेस रजनीकान्त बोसको मुद्दामा एउटा डिसिजन भएको छ ऋषिजी। के भएको छ भने जतिखेर महात्मा गान्धीलाई थुनियो होइन, सत्याग्रह आन्दोलन हामीले बुझ्ने गरेका छौँ, त्यसलाई इन्सपिरेसन माइलस्टोनिङ इस्युजमा लिने गरेका छौँ होइन। देशको लागि, इन्डिया स्वतन्त्रता बनाउनको लागि जति महात्मा गान्धीको योगदान छ त्यहाँ कतिकै छैन। त्यस्तो व्यक्तिलाई पनि लगेर थुनियो। थुन्दाखेरि त एउटा देश नै सङ्कटमा आयो। मलाई के बताउनुहोस् भन्दाखेरि त्यतिखेर पनि मैले भन्नु खोजेको कानुन व्यवसायीहरूले आन्दोलन गर्दै गर्दा अबको सुप्रिम कोर्टले यसरी गर्नु हुँदैन भनेर भनेको छ। यात्राको कुरा गर्दाखेरि नेपाल बार र यसलाई चाहिँ डिरेल गर्न मिलेन। प्रधान न्यायाधीशको बीचमा जुन द्वन्द्व छ, विवाद छ नि होइन, बेन्च र बार आज एकदम लडाइँमा लागेको छ, वाकयुद्ध छ, आरोप प्रत्यारोप छ। अहिलेको अवस्थामा छ नि, अब प्रधान न्यायाधीशलाई नदिएर समस्याको समाधान गरिदिँदा के हुन्छ? कसरी एउटा प्रधान न्यायाधीशलाई हटाउँदैमा, निकाल्दैमा समस्याको समाधान कहाँ देखिन्छ भन्नुहोस् त? तपाईँले यो 1 2 3 यसरी समस्या समाधान तपाईँ भन्नुहोस्, समस्याको समाधान हुँदैन भने किन हुँदैन? समस्याको समाधान भनेको त हामीले विधिको शासनबाट जानु पर्यो नि। संविधानले दिएको छ नि, संविधानले 101 भनेको छ त, महाभियोगको कुरा गरेको छ त होइन। संविधानले 284 को कुरो पनि गरेको छ होइन। यी सबै कुराहरू त संविधानमै छ त होइन। संविधानले धारा 131 मा प्रधान न्यायाधीशले र अन्य न्यायाधीशहरूले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर क ख ग घ ङ च गरेर त विभिन्न कुराहरू भनेको छ त। यदि त्यसो भएन भने धारा 101 अनुसार चाहिँ महाभियोग लगाएर जानुपर्छ, संविधानले भनेको छ त। प्रधान न्यायाधीशले म त्यो संवैधानिक बाटोबाट, संविधान देशको सर्वोच्च कानुन हो, मूल कानुन हो, संविधानसँग बाजिएको हरेक कानुन बाजिएको अवस्थासम्म स्वतः अमान्य हुन्छ, इप्सो फ्याक्टो इन्भ्यालिड हुन्छ। यो संविधानवादको नियम हो, रुल अफ ल, विधिको शासन हामी भन्ने। अनि त्यसपछि त्यो विधिको शासनभन्दा बाहिर प्रधान न्यायाधीशले हटाउनलाई महाभियोगको प्रस्तावै ल्याउनु पर्छ, ल्याउनु पर्यो नि। गएको त हो नि त। केपी ओलीसँग गएर उहाँले चाहिँ गुहार त गर्नुभयो, रुनुभयो, कराउनु भयो, चिच्याउनु भयो, गिडगिडाउनु भयो। केपी ओलीले भन्नुभयो
इन्साफ माग्न आउनेहरूले इन्साफको द्वारमा आउँदै गर्दा हात सफा लिएर आउनुपर्छ भनेर त भन्दै गर्दाखेरि उहाँले के बुझ्नुभयो? बुझ्नु त परेन। यी कुराहरू त आएको छ। त्यसले गर्दाखेरि के छ भनेदेखि अब यो कुरा त उहाँले के भने गाडा अगाडि गोरु पछाडि भयो के? उहाँहरूले धेरै कुरोहरू चाहिँ गर्नुहुन्छ। नङ्गिँदै जानु प्रधान न्यायाधीश भर्सेस न्यायाधीशहरू एकतिर छन्। ओके, यो अवस्थामा नेपाल बारले अब कुनै पनि हालतमा म सम्झौता गर्दिनँ भनेर भनिसक्यो, बटम लाइन क्लियर गरिसक्यो। होइन, यो सबैको जड भनेको चाहिँ एउटा चाहिँ के छ भन्नु होला भने संविधानको धारा 135 होइन 135 284 जुन छ नि तपाईँको एउटा न्यायाधीशहरूलाई नियुक्ति गर्ने एउटा चाहिँ तरिका मोडस अप्रान्डी छ। त्यहाँ त राजनीतिक भागभण्डाबाट आएको मान्छेहरूले त तपाईँको जहिले पनि आन्दोलन गर्न जानेका छन्, रोडमा टायर बाल्न जानेका छन्, नेतालाई जिउहजुरी गर्न जानेका छन् होइन, नेतालाई गोडा मोल्न जानेका छन्। अनि त्यही तरिकाले गुटबन्दीमा चाहिँ हुर्किएको जुन मान्छेहरू छ नि तपाईँको चाहिँ त्यो मान्छेले त त्यही गर्न सिक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले महाभारतमा देख्छौँ नि तपाईँको चाहिँ होइन, त्यतिखेर चाहिँ युद्ध गरेको व्यक्तिहरूले अन्तमा ती व्यक्तिहरूको युद्ध पनि के भयो भनेदेखि चाहिँ युद्धले नै चाहिँ सिद्ध्याए। अब त्यही हो, आन्दोलनबाट आए। यहाँ पनि त्यही खालको चाहिँ गुटबन्दी भयो। तपाईँको चाहिँ वरिष्ठ अहिलेका जुन सम्मानित न्यायाधीशहरू पनि हुनुहुन्छ होइन, म सबैलाई दोष दिनँ, सबै नराम्रो छ भन्दिनँ, तर जुन तरिकाले उहाँहरू गर्नुभएको छ नि ती नराम्रो सोच राखेर आउने ती व्यक्ति, ती न्यायाधीश न्यायमूर्तिहरूप्रति चाहिँ मेरो कटाक्ष नै हो, सबैको कटाक्ष हो, मेरो मात्र होइन। हामी जो स्वतन्त्र न्यायपालिका होइन, जो हामी स्वच्छ न्यायपालिका सक्षम न्यायपालिका कुरा गर्दै गर्दाखेरि यस्तो भयो भने कहिले पनि स्वतन्त्र हुन सक्दैन, सक्षम हुन सक्दैन, निष्पक्ष हुन सक्दैन। अहिले प्रधान न्यायाधीश न्यायाधीश सबैको सम्पत्ति, बारका अध्यक्षदेखि सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, अकुत सम्पत्ति कमाए धेरैले भनेर जुन तर्क बाहिर गरिँदैछ नि, यसमा तपाईँको विमति छ? छैन। यो त हुनुपर्छ भन्ने कुरामा त हामी स्वागतजी र हामी चाहिँ अस्ति पनि गयौँ, हामी के अरे चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा गएर हामीले चाहिँ उजुरी पत्र दिइसकेका छौँ होइन। स्वागत सर हामीले गएर दिइसकेका छौँ, धेरै साथीहरू त्यहाँ हामी त्यहाँनिर गएर हामीले चाहिँ एउटा प्रेस कन्फरेन्स जस्तो पनि भएर हामीले त्यहाँनिर कुराहरू राखेका छौँ। किनभने जो व्यक्तिहरू देशको सर्वोच्च निकायहरूमा हुनुहुन्छ उहाँहरू त जनताप्रति अकाउन्टेबल हुनुपर्छ, उहाँहरू ट्रान्सपरेन्ट हुनुपर्छ होइन, अब कमिटेड हुनुपर्छ। त्यसले गर्दाखेरि के हो भने उहाँहरूले अनफेयर एडभान्टेज, अनड्यू एडभान्टेजबाट, अनुचित प्रभावबाट उहाँले जुन अनड्यू होइन एउटा चाहिँ अनुचित गेन गर्नुहुन्छ नि, त्यो अनुचित गेनले तपाईँको जस्टिसको विरुद्धमा उहाँले जब कार्य गर्नुहुन्छ त्यो गेनबाट, त्यो त जनतालाई त धेरै ठुलो मर्का पर्छ, इन्जस्टिस हुन्छ। त्यसले गर्दाखेरि ती व्यक्तिहरू भनेको चाहिँ, ती पब्लिक फिगरहरू भनेको चाहिँ, ती देशको सर्वोच्च निकायमा रहेको व्यक्तिहरू चाहिँ डोइट एडमिनिस्ट्रेटिभले पनि के भन्छ भने उनीहरूले गरेको गल्ती चाहिँ सर्वसाधारणले गल्ती गरेको जस्तो क्षम्य हुँदैन। उनीहरूले गर्यो भने अहिलेको अवस्था प्रधान न्यायाधीशले अकुत सम्पत्ति कमाउनु भयो र परिवारको नाममा राख्नु हो भन्ने आरोप छ नि, त्यो कति सत्य छ? अब हेर्नुहोस्, यो आरोप दिएर जुन मैले भनौँ न हरर टेरर र एउटा चाहिँ विषयान्तर गर्ने गरी गइरहेको छ नि, तपाईँको यो त तपाईँको उहाँहरूको नियतै खोट देखिन्छ क्या सुरुबाट। यसरी सुप्रिम कोर्टमा चाहिँ आन्दोलन गर्न पाइन्छ? त्योभन्दा अगाडि पनि लेटेस्ट केसमा पनि तपाईँको राजस्थान हाइकोर्टले चाहिँ गरेको छ सेप्टेम्बर 20 के अरे चाहिँ 2021मा। त्यसमा पनि चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ नेपाल बार र तपाईँको एडभोकेटहरूले त्यसरी गर्न पाएन। यदि गर्यो भने दे हेभ टु बी मोनिटरीली अकाउन्टेबल टुवार्ड्स देयर क्राइम्स। उनीहरूले चाहिँ सेवाग्राहीहरूमा जति घाटा भएको छ त्यो उनीहरूले चाहिँ तिर्नु पर्दछ, तिर्नु पऱ्यो नि त। नतिर्ने ती चाहिँ कानुन व्यवसायीहरूले, ती हडतालकारी व्यक्तिहरूले होइन। त्यसै गरी अरू केसेसहरू छ तपाईँको अमेरिकाको सुप्रिम कोर्टले चाहिँ तपाईँको 1989मा चाहिँ तपाईँको ग्रेटेस्ट ह्याप्पिनेस अफ द लार्जेस्ट नम्बर अफ द पिपल लिभिङ इन द सोसाइटी, ग्रेटेस्ट ह्याप्पिनेस अफ लार्जेस्ट नम्बर भनेर भन्छ। उनीहरूले आफ्नो प्रकारको सुविधा र फाइदा र आफ्नो उपयुक्त वातावरणको कुरा गर्दै गर्दा अन्य व्यक्तिलाई पनि
ध्यान पुर्याउनु पर्दछ। त्यो भनेको चाहिँ ग्रेटेस्ट ह्याप्पिनेस अफ लार्जेस्ट नम्बर पिपल। त यहाँ त मान्छेले चाहिँ ग्रेटेस्ट ह्याप्पिनेस भनेको चाहिँ जो हुलदुङ्गा छ, जुन ठुलो मोडमा छ, उनीहरूले जे भने त्यही भन्ने, तर त्यो होइन नि। LGBTIQ एन्ड अदर्स, ती मार्जिनलाइज भोइस अफ द भोइसलेस ग्रुपहरूको आवाज पनि मुखरित गरिनुपर्छ भन्ने कुरा चाहिँ सिद्धान्त हो। त्यो अमेरिकाको सुप्रिम कोर्टले पनि 1989 मा बनिसकेको स्थिति छ। अनि यो अवस्थामा अनि हामी कहाँ छौँ? नेपाली जुडिसियरी लज्जाजनक छैन? आउँदैन, राजीनामा आउँदैन, आउने कुरै होइन, दिने कुरै होइन। यस्तो गऱ्यो भनेदेखि त आज एउटाले दिन्छ, भोलि अर्कोले दिन्छ, होइन? धेरै कानुन व्यवसायी साथीहरू भोलि त्यहाँ पुग्नु होला। हाम्रो धेरै हामीले पढाएको विद्यार्थीहरू प्रधान न्यायाधीश बन्ला। यही खालको आन्दोलन भयो भने त सधैँ आन्दोलन गरेर हटाउने भयो होला नि त। कलेजको प्रमुखलाई आन्दोलन गर्ला, तपाईँलाई यहाँनिरका मान्छेलाई आन्दोलन गरेर ऋषिजी हट्नुपर्छ भन्नु होला, होइन? कानुनको शासन हुनु पऱ्यो नि। मलाई मनपर्छ तपाईँलाई क्वेसन सोध्नु मनपर्छ भन्दैमा तपाईँलाई यहाँ राखेर म त्यहाँ बस्न मिल्छ? मिल्दैन नि। कानुनले जे भन्छ त्यही गर्ने हो। साइकोलोजीको कुरा त यहाँ चल्दैन नि, होइन? त्यसले गर्दाखेरि यो नैतिकता भन्ने शब्द नै अनैतिक बनायो क्या उहाँहरूले। त्यहाँनिर चाहिँ गएर अनैतिक काम गर्ने अनि नैतिकता भन्ने के को नैतिकता? नैतिकताको विषयमा नि केल्सनले नि, हान्स केल्सनले एकचोटि राम्रो भनेको छन्। अस्ट्रियाका हान्स केल्सनले जब सिगमन्ड फ्राइडलाई भेट्यो, साइकोलोजीको विषयमा कुरा आयो। हेट, साइकोलोजीले त मान्छेलाई त खतम बनाउँदो रहेछ। त्यसले गर्दाखेरि यो साइकोलोजी, यो इथिक, यो मोरालिटी, यो पोलिटिक्सबाट चाहिँ ललाई निकाल्नु पर्दछ। ल भनेको चाहिँ एज इट इज, होइन? यो भनेको चाहिँ के भने प्याक्टा सन सर्भन्डा हो, होइन? यो चाहिँ सम्पूर्ण व्यक्तिले दिएको म्यान्डेट हो, भोल्जाइस्ट हो, जेनरल विल हो, नेसनल विल हो। यसको एगेन्स्टमा जान मिल्दैन। त्यो न्याय कानुन व्यवसायीहरूलाई जाने अधिकार छ, होइन? ती वरिष्ठ भनेका व्यक्तित्वहरूलाई जाने अधिकार छ। सोच्नु पर्दैन। पृथ्वीजी, थ्याङ्क यू सो मच। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो भयो, त्यही पनि मैले केही कुराहरू राख्न पाएँ। धन्यवाद यहाँलाई। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।